नामै नेपालमा पाउने 4 खर्बका सामान भित्रिए, भारतबाट 2 खर्ब 36 अर्बको आयात हुँदा प्रत्येक दिन पाउने 4 अर्ब व्यापार घाटा। जापान सरकारद्वारा सिन्धुली सडक पुननिर्माणका लागि 1 अर्ब 85 करोड अनुदान, 1 वर्षभित्र मर्मत सम्मारको काम पुरा गर्ने लक्ष्य। र अन्तर्राष्ट्रिय बजारमा डलर मजबुत, भन्दा नेपालमा सुनको मूल्य 6 वर्ष यताकै उच्च, बिहिबार छापावाला सुन प्रतोला 60,400 रुपियाँमा कारोबार। 231 शाखा तथा 220 एटीएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ। सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता। यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने, देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटीएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने, एनटीसी वा एनसेलको ₹100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने, होम ब्याङ्किङको सुविधा सहित ₹5 लाख सम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने। यो योजना सीमित अवधिको लागि मात्र लागु हुनेछ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विभिन्न मुलुकबाट पाउने 4 खर्ब रुपैयाँका वस्तु तथा सामग्री आयात गरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विभिन्न मुलुकबाट 3 खर्ब 74 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 43.5% बढी हो। 3 महिनामा देशले 3 खर्ब 49 अर्ब 84 करोडको व्यापार घाटा बेहोर्नु परेको छ। यस हिसाबले प्रत्येक दिन 3 अर्ब 88 करोडको व्यापार घाटा भएको छ। यो 3 महिनामा 23 अर्ब 74 करोड रुपैयाँको मात्र स्वदेशी वस्तु बाहिरिएको छ। आयात भएको वस्तुमध्ये सबैभन्दा धेरै भारतबाट मात्रै 2 खर्ब 36 अर्ब रुपैयाँको आयात भएको हो। सो रकम कुल आयातको 63% हो। त्यसपछि सबैभन्दा बढी चीनबाट 53 अर्ब, फ्रान्सबाट 14 अर्ब, युनाइटेड अरब इमिरेट्स युएईबाट 8 अर्ब, थाइल्यान्डबाट 4 अर्ब रुपैयाँको विभिन्न वस्तु आयात भएको विभागले जनाएको छ। नेपालबाट विभिन्न मुलुकमा हुने निर्याततर्फ भने जम्मा 23 अर्ब 74 करोड रुपैयाँ रहेको छ। नेपालले विभिन्न मुलुकबाट पेट्रोलियम पदार्थ, फलाम र स्टिलको कच्चा पदार्थ, सवारी साधन, मेसिनरी, इलेक्ट्रिकल र विमानका सामानहरू धेरै आयात गरेको छ। सबैभन्दा धेरै पेट्रोलियम पदार्थ 57 अर्ब, फलाम र स्टिल तथा कच्चा पदार्थ 40 अर्ब, सवारी साधन 29 अर्ब, मेसिनरी सामान 28 अर्ब, इलेक्ट्रोनिक सामान 22 अर्ब, विमान र विमानका सामान 17 अर्ब आयात भएको विभागले जनाएको छ। जापान सरकारले भूकम्पबाट क्षतिग्रस्त सिन्धुली सडक पुननिर्माणका लागि 1 अर्ब 85 करोड रुपैयाँ अनुदान सहायता प्रदान गर्ने भएको छ। पूर्वी तराईको काठमाडौँ उपत्यकासँग जोड्ने बिपी राजमार्ग अन्तर्गतको भूकम्पबाट क्षतिग्रस्त सिन्धुली सडक पुननिर्माणका लागि 1 अर्ब 85 करोड रुपैयाँ अनुदान सहायता प्रदान गरेको हो। सम्झौता पत्रमा बिहिबार अर्थ मन्त्रालयमा अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मासामेची साइगोले हस्ताक्षर गर्नुभयो। जापान सरकारले 20 वर्ष लगाएर 160 किलोमिटर लामो सडक निर्माण गरेको थियो, तर हस्तान्तरण गरेको 1 महिनापछि नै 3 वर्ष पहिले गएको भूकम्पले विभिन्न खण्ड क्षतिग्रस्त भएको थियो। अर्थ सचिव खनालले नेपालको सामाजिक आर्थिक विकासमा जापानबाट निरन्तर सहायता प्राप्त भएकोमा हार्दिक आभार व्यक्त गर्नुभयो। road that are affected by the earthquake. This will ensure safe and smooth traffic of Sindhi road, that is one of the vital roads which is linking from the capital city of Kathmandu to the eastern part of the Tarai region nearby. The construction work is expected to commence in March 2019 and will be completed by July 2020. The government of Japan has been providing valuable support for the rural development of Nepal through various programs and projects. On behalf of the government of Nepal, I would like to highly appreciate for the financial support as well.
कार्यक्रममा राजदूत साइगोले सिन्धुली सडक पुननिर्माणले नेपालको कृषि पर्यटनदेखि स्थानीयको सामाजिक आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। जापान सरकारले आगामी माघदेखि एक वर्षभित्र मर्मत सम्मारको काम पूरा गर्ने लक्ष्यका साथ अनुदान सहायता प्रदान गरेको हो। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस, त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थैंक यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नेपाली बजारमा सुनको मूल्य बिहिबार 6 वर्ष यताकै उच्च मूल्य कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा डलर मजबुत भन्दा नेपाली बजारमा सुनको मूल्य महँगो भएको हो। नेपालमा हालसम्म सबैभन्दा उच्च बिन्दुमा सुनको कारोबार 2069 भदौमा पुगेको थियो। उक्त समय प्रतितोला सुनको मूल्य 63,000 रुपियाँ कायम भएको थियो। त्यसपछि 60,000 भन्दा कम मूल्यमा सुनको कारोबार हुँदै आएको थियो। बिहिबार पनि नेपाली बजारमा सुनको मूल्य 6 वर्ष यताकै उच्च मूल्यमा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रतितोला 60,400 रुपियाँमा कारोबार भएको छ। यो रकम बुधबारभन्दा 300 रुपियाँले बढी हो। त्यस्तै तेजावी सुनको मूल्य बिहिबार 60,100 रुपियाँ कायम भएको छ भने बुधबार उक्त सुनको प्रतितोला 69,800 कायम भएको थियो। सुनको मूल्य बढेसँगै बजारमा सर्वसाधारणको उपस्थिति पातलिँदै गएको छ। तिहारसम्म सुनको मूल्य अझै उकासिन सक्ने व्यवसायहरूको आकलन रहेको छ। साताको अन्तिम दिन शेयर बजार 8.82 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्न थालेको नेप्से परिसूचक 1241.11 अङ्कमा पुगेर बन्द भएको हो। बिहिबार 156 कम्पनीका 9,48,000 किता सेयर 27,71,82,000 रुपियाँमा किनबेच भएको छ। उत्पादनमूलक समूहको परिसूचक बाहेक सबै परिसूचक रातामे भएका दिन सबैभन्दा धेरै निर्जीवन बिमा समूहको परिसूचक 40.24, होटल समूहको परिसूचक 36.94, जीवन बिमा समूहको परिसूचक 12.39, जलविद्युत समूहको परिसूचक 11.05 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 9.43 अङ्कले घटेको छ। त्यस्तै अन्य समूहको परिसूचक 9.27, लघुवित्त समूहको परिसूचक 6.45 र वित्त उपसमूहको परिसूचक 2.23 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तीन महिनामै नेपालमा पाउने 4 खर्बका सामान भित्रिए। भारतबाट 2 खर्ब 36 अर्बको आयात हुँदा प्रत्येक दिन पाउने 4 अर्ब व्यापार घाटा। जापान सरकारद्वारा सिन्धुली सडक पुननिर्माणका लागि 1 अर्ब 85 करोड अनुदान। 1 वर्षभित्र मर्मत सम्मारको काम पुरा गर्ने लक्ष्य। र अन्तर्राष्ट्रिय बजारमा डलर मजबुत, भन्दा नेपालमा सुनको मूल्य 6 वर्ष यताकै उच्च। बिहिबार छापावाला सुन प्रतितोला 60,400 रुपियाँमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।